हेलो सर, नमस्कार। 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 ल तपाईँलाई स्वागत छ। तपाईँको छोटो मिठो परिचय दिनुहोस् त। हजुर, मेरो नाम राम बहादुर खवास हो। थाई ठेगाना नवलपरासी जिल्ला रामग्राम नगरपालिका वडा नम्बर 16। मेरो शैक्षिक योग्यता स्नातक अनि अनिवार्य विषय नेपाली। मेरो शिक्षण अनुभव विगत 8 वर्षदेखि छ। मेरो रुचि शिक्षण रहेको छ। तपाईँले शिक्षण गरिरहेको छु भन्नुभयो, केमा गर्नुभएको छ अध्यापन? प्राथमिक तहको राहत कोटामा। रातकोटामा गरिरहनु भएको छ। हजुर अनि यो थाई शिक्षक हुने प्रक्रिया नेपाल सरकारको कुन निकायले गर्छ? सर, शिक्षा सेवा आयोग। शिक्षक सेवा आयोगको अहिलेको वर्तमान अध्यक्षको नाम थाहा छ तपाईँलाई? नम्बर पनि मधु ल प्रसाद रे। ल धन्यवाद रामाजी। अब राम बहादुर खवासजी होइन त, शिक्षक भए पछाडि केही निश्चित आचरणहरू पुरा गर्नुपर्ने हुन्छ, पालना गर्नुपर्ने हुन्छ। ती हजुर, शिक्षकका आचरणहरू कहाँ उल्लेख गरिएको हुन्छ र के हुन्छन्? तपाईँलाई केही थाहा छ यसको बारेमा? शिक्षा नियमावलीमा सर के रहेका छन् ती आचरणहरू? हामी त अब तपाईँ 8 वर्षदेखि चाहिँ प्राथमिक तहमा राहतमा अध्यापनरत हुनुहुन्छ, अब चाहिँ तपाईँ थाई पनि हुँदै हुनुहुन्छ। अब त्यसो भएदेखि शिक्षकले के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुरा आचरणमा उल्लेख गरिएको हुन्छ। के गर्नुहुन्छ अथवा आचरणमा के कुरा उल्लेख गरिएको छ? सर, त्यो विद्यालयमा त्यो हाजिरी गर्दा चाहिँ आउने जाने समय जनाएर हाजिरी गर्नुपर्छ। जस्तै बिदा लिन पर्यो भने उपस्थित भएर त्यहाँ जनाएर जानकारी गराएर विद्यालयमा मात्र चाहिँ बिदामा बस्नुपर्छ। ओके, यो विद्यालयमा पनि योजनाहरू बनाउनु पर्छ भन्ने चलन छ होइन? शिक्षकले पनि विभिन्न योजनाहरू विद्यालयमा अध्यापन गर्दाखेरि बनाउनु पर्छ। के कस्ता योजना बनाउनु पर्छ? तपाईँ कुनलाई प्रायोरिटी दिनुहुन्छ? अब योजना बनाउँदा सर, वार्षिक कार्य योजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, पाठ योजना जस्ता यी योजनाहरू बनाउनु पर्दछ। कुनलाई तपाईँ प्रायोरिटी दिनुहुन्छ? अनिवार्य योजना कुन चाहिँ हो? अनिवार्य हेर्दा सर, अब समग्रमा हेर्दा सबै आफ्नो ठाउँमा अनिवार्य नै रहेका छन्। तर शिक्षण सिकाइको दृष्टिकोणले हेर्दा प्रत्येक शिक्षकले सम्बन्धित आफ्नो चाहिँ पाठ्य योजना बनाउनु पर्छ, विषयसँग सम्बन्धित आफ्नो। दैनिक पाठ योजना बनाउँदाखेरि शिक्षकलाई के फाइदा हुन्छ? अब शिक्षण कसरी गर्ने हो त्यसको सर पूर्व तयारी हुन्छ शिक्षकलाई। त्यही अनुसारका शिक्षण सामग्रीहरू पनि तयार गरिन्छन् सिकाइका लागि। ओके, धेरै साथीहरू यो वैधता र विश्वसनीयता उस्तै उस्तै हो भन्छन्, उस्तै हो या फरक हो? विश्वसनीयता र वैधतामा सर फरक रहेका छन्। के होला विश्वसनीयता भनेको? के हो वैधता भनेको? के हो? विश्वसनीयताको विषयमा कुरा गर्दा सर, जति सिकाइ हुन्छ त्यो जहाँ लागे पनि त्यसलाई चाहिँ परीक्षण गरेर, परीक्षण गर्दा उस्तै चाहिँ परिमाण आउनु, त्यो चाहिँ सर विश्वसनीयता हुन्छ। वैधता भनेको? बद्धतामा सर अलि मेरो तयारी भएन, यसको बारेमा पुनः चाहिँ हेर्नेछु सर। यो विश्वसनीयता र वैधता भन्ने कुरा वास्तवमा के हो? कहाँ कतातिर जोडिन्छ यो कुरा? परीक्षासँग सम्बन्धित हुन्छ सर। परीक्षासँग सम्बन्धित हुन्छ विश्वसनीयता र वैधता हो? हजुर सर, सिकाइ उपलब्धिसँग। ए, अहिले यो कक्षा 1 देखि 3 सम्मको एकीकृत पाठ्यक्रमले चाहिँ मूल्याङ्कनका साधनहरू के मानेको छ थाहा छ? हजुर सर, के मानेको? कक्षा सहभागिता, परियोजनाकार, त्यसपछि पुरो थाहा भएन सर, यसरी एउटा दुइटा मात्रै थाहा भयो। यसमा चाहिँ फेरि तयारी गर्छु सर। ओके,
निरन्तर मूल्याङ्कन प्रणाली भनिन्छ नि, त्यसको नाम अहिले सिकाइका लागि मूल्याङ्कन भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपले उल्लेख गरेको छ। सिकाइका लागि मूल्याङ्कन भनेको के रहेछ? सिकाइको मूल्य लागि मूल्याङ्कन हेर्दा सर, यो पढाइ सँगसँगै उस मूल्याङ्कन गर्दै जानु, त्यो सर सिकाइको लागि मूल्याङ्कन हो। प्रत्येक कक्षा चाहिँ त्यो प्रत्येक पाठ पढाइसकेपछि तुरुन्तै मूल्याङ्कन गर्नु, त्यो सिकाइका लागि मूल्याङ्कन। अब अहिले उत्तर बाल्य अवस्थाका बालबालिकाहरू कक्षा एकदेखि पाँचमा चाहिँ हाम्रो विद्यालयको उमेर पनि मानिन्छ, उत्तर बाल्य अवस्थाको बालबालिकाहरूको चाहिँ विकासमा शिक्षकको पनि भूमिका हुन्छ भन्छन्। शिक्षकको भूमिका के हुन्छ उत्तर बाल्य अवस्थाको चाहिँ विकासमा अथवा सामाजिकीकरणमा? शिक्षकको भूमिका हेर्दा सर, अब उनीहरूको सामाजिक पक्षलाई हेर्ने, मनोवैज्ञानिक पक्षलाई हेर्ने जस्तो लाग्छ मलाई। ओके ल रामबहादुर सर, मलाई तपाईँले थोरै कुरा बताइदिनुहोस् न, यो कक्षा दुईमा विज्ञान, यो कक्षा दुईमा पार्ट्स अफ प्लान्ट भन्ने चाहिँ टपिक पढाउनु पर्यो भने तपाईँ कसरी पढाउनुहुन्छ? पार्ट्स अफ प्लान्टको विषयमा सर पढाउँदाखेरि सर्वप्रथम चाहिँ त्यो केही बिरुवा गमलामा भएको अथवा कुनै बिरुवा एउटा कक्षामा प्रस्तुत गर्ने, त्यसलाई देखाउँदै विद्यार्थी भाइ बहिनीहरू यो चाहिँ यो के हो भनेर सोध्न सकिन्छ। त्यसपछि उनीहरूले केही जवाब दिन्छन् यो बिरुवा हो भनेर, अनि त्यो बिरुवामा चाहिँ के हेरिरहेका छौ भनेर सोद्धा, त्यसमा पनि यो पात यहाँ लेखिएको छ भनेर चाहिँ उनीहरूबाट जवाफ आउँछ। यसरी आइसकेपछि जवाफमा अब यो तलाको जमिन मुनि रहेका यो केही खैरा रङका हुन्छन्, कोही सेत अलि सेता भएको खैरा रङ भएका यो तलाको यो जरा हुन्, त्यसपछि अलि माथिका भाग काण्ड हुन् अनि यो पात हुन् भनेर चाहिँ यसरी चाहिँ शिक्षण गर्न सकिन्छ। भनेपछि पहिला विद्यार्थीहरूलाई सोध्नुहुन्छ, पहिलो सर यो देखाउने त्यो बिरुवालाई देखाउने, त्यसपछि उनीहरूलाई चाहिँ एक किसिमले जिज्ञासा हजुर, पहिला चाहिँ उनीहरूसँग जानेको उनीहरूले जानेको सोध्ने, त्यसपछि आफूले त्यसमा थप सहजीकरण गर्ने, आफूले थप सहजीकरण गर्ने होइन। जस्तै बच्चाहरूलाई त्यो त्यो बिरुवाको विभिन्न भागहरूको जो शब्दहरू हुन्छ नि होइन, त्यो शब्दहरू पनि आउँदैन क्या बच्चाहरूलाई? हजुर, त्यो शब्द कसरी बनेको छ, त्यो लेखाइमा पनि समस्या छ, त्यसको उच्चारणमा पनि समस्या छ होइन, कसरी त्यसलाई भन्ने भन्ने कुरा। अब यस्तो समस्यामा ल भन्न त, यो फुल हो, यो जरा हो, यो पात हो, यो हाँगा हो भनौँला होइन, तर बच्चाले लेख्न जान्दैन, फेरि तपाईँले उच्चारण गर्न पनि जान्दैन, त्यस्तो बेलामा तपाईँले कसरी सहजीकरण गर्नुहुन्छ बच्चाहरूलाई? फर्स्ट पहिलो त त्यसलाई अब उच्चारण गर्न नजानेको खण्डमा चाहिँ त्यो पात देखाएर अनि आफैले चाहिँ त्यो पात भन्ने शब्द लेखिदिने, अनि आफूले पहिला उच्चारण गर्ने, सँगसँगै त्यसपछि विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो मसँगै उच्चारण गरेर उच्चारण गर भनेर चाहिँ उनीहरूले पनि उच्चारण गर्न लगाउने ती शब्दहरू। यसलाई के भन्छ तपाईँले अहिले भनेकोलाई? एउटा विधि भन्छ नि, के हो यसको टेक्निकली एउटा नाम छ नि, थाहा छ तपाईँलाई? अब पहिला यसमा पहिला शिक्षकले भन्नुहुन्छ, त्यसपछि विद्यार्थीले शिक्षकले सँगसँगै भन्नुहुन्छ, त्यसपछि विद्यार्थीले मात्रै भन्छ, शिक्षकले सुन्छ राम सही भन्यो कि गलत भन्यो भनेर होइन, एउटा चरणहरू छ, यो एउटा टेक्निकल नाम छ कि यसको, थाहा छ? खासमा नाम थाहा भएन सर यसको, नाम थाहा भएन होइन। ल ठिक छ, धन्यवाद, ठिक छ, राम्रो, समग्रमा ठिकै छ, तर अलिकति यो चाहिँ चाहियो, बुझ्नुभयो? हजुर एकदम तपाईँ चाहिँ स्टेटली बस्नुभयो होइन, फ्लुएन्सली बोलिरहनु भएको छ, ठिक छ। शारीरिक हाउभावको अलिक कोसिस गर्छु, त्यसलाई अलिकति गर्नु भइहाल्छ, राम्रै छ, तपाईँ कन्फिडेन्स चाहिन्छ। ल धन्यवाद सर। अब मैले एउटा लास्टमा चल के भन्नु आयो, ल ठिक छ, यो चाहिँ सबै साथीहरूलाई पनि उपयोगी हुनसक्छ होइन, तपाईँलाई कुनै विधि भन्नै आएन के,
पढ्न जान्दैन, बच्चाले लेख्न पनि जान्दैन, होइन बच्चाले भनौँ न बोल्न पनि सक्दैन, होइन यो यस्ता यस्ता समस्या भएको बेलामा बच्चालाई कसरी तपाईँ सहजीकरण गर्नुहुन्छ, पढाउनुहुन्छ, कसरी सिकाउनुहुन्छ भन्यो भने यही भन्दै पनि हुन्छ, कमन हो यो, साझा विधि हो। कुन विधि छ? आई डु, वी डु, यु डु भन्ने कि यो तिनवटा चरण छ नि, यसलाई ग्रेजुअल रिलिज स्ट्राटेजी भन्छ, होइन यसको नाम चाहिँ ग्रेजुअल रिलिज स्ट्राटेजी हो, होइन पहिला टिचरले भनिदिनुहुन्छ, विद्यार्थीले सुन्छ मजाले, अनि दोस्रो टिचरले पनि भन्छ, विद्यार्थीले पनि भन्छ, तेस्रो टिचरले भन्दैन विद्यार्थीले मात्रै भन्छ, ग्रेजुअल्ली विद्यार्थीलाई त्यो त्यो अवसर दिएको हो, क्या बिस्तारै बिस्तारै विद्यार्थी आफैले भन्न सक्नु पर्यो, विद्यार्थीले आफैले जान्नु पर्यो, विद्यार्थीले आफैले लेख्नु पर्यो नि, होइन हो यो ग्रेजुअल रिलिज स्ट्राटेजी भनेको जुन विषयमा पनि जुन पाठ पढाउँदाखेरि पनि जुन विषयवस्तु भए पनि यो विधि अपनाउन सकिन्छ भनिदिनु भयो भने तपाईँहरूले सेफ ल्यान्डिङ हुन्छ है। ल ल हस् ल, धन्यवाद रामबहादुरजी, तपाईँलाई अझै शुभकामना छ।